नेपालमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै मृत्युदर र संक्रमितको दरले उग्र रूप लिएको छ। संक्रमितको दर दिन प्रतिदिन बढिरहँदा मुलुकमा अक्सिजन सिलिन्डरको हाहाकार मच्चिएको छ। अक्सिजनकै अभावमा नागरिकले अकालमै ज्यान गुमाउन बाध्य बनिरहेका छन्। निषेधाज्ञापछि पनि संक्रमण र मृत्युदरमा कुनै कमी आएको छैन। दैनिक 9,000 भन्दा बढी नयाँ संक्रमितहरू थपिरहेका छन् भने 200 भन्दा बढी संक्रमितहरूले ज्यान गुमाइरहेका छन्, जसमध्ये धेरैको त स्वास्थ्य सामग्री अर्थात् अक्सिजन अभावले नै ज्यान गइरहेको छ। यो विषम परिस्थितिबाट कहिले मुक्ति पाइन्छ भन्न सक्ने अवस्था छैन। अब यो उकालो चढिसकेपछि पिकमा पुगेपछि के शान्तिको सास फेर्न पाइन्थ्यो र जसले गर्दाखेरि बिस्तारै झर्न थाल्ने भने यो पनि सम्भावना अहिले तत्काल देखिँदैन। कति हप्ता जान्छ होइन, कसैले 3 हप्ता भन्नुहुन्छ, कसैले 4 हप्ता, विभिन्न ठाउँबाट विभिन्न प्रक्षेपणहरू भइराखेका छन् जनस्वास्थ्य क्षेत्रबाट होइन, संसारका विभिन्न ठाउँबाट, जस्तो अमेरिका युरोपले पनि अहिले नियालिराखेको छ दक्षिण भारतलाई, र अब यो कहाँ जान्छ, अन्त्य कहिले हुन्छ त सम्भावनै छैन अहिले देख्ने। तर पनि यसको चुचुरो कहाँ छ, पिक कहाँ छ नै देख्न थाले छोडेको छ अहिले। संक्रमितको दर बढ्दै जाँदा बजारमा अक्सिजनको हाहाकार मच्चिएको हो। सरकारले थप व्यवस्थापन गर्न नसकेकोले अब थेग्नै नसक्ने अवस्थामा पुगेको भन्दै अक्सिजन उत्पादक सङ्घले चेतावनी नै दिइसकेका छन्। यता काठमाडौँका निजी अस्पतालहरूले अक्सिजनकै अभावको कारण देखाउँदै धमाधम कोरोनाका अन्य बिरामी भर्ना लिन नसक्ने भन्दै विज्ञप्ति निकालिरहेका छन्। निजी अस्पताल मात्रै होइन, सरकारी अस्पतालको अवस्था पनि त्यस्तै बनेको छ। अस्पतालको परिस्थिति देखेर संक्रमितका आफन्तहरूले हार गुहार मागिरहेका छन्। यो विषम परिस्थितिमा सरकारवाला निकाय भने स्वास्थ्य संरचनाको सबै स्टिम खत्तम भइसकेको र अब केही गर्न नसक्ने भन्दै पछि हटेका छन्। हामीले जति बेड बढाउनु पर्ने त्यो बेड बढाउन सक्ने अवस्थामै छैन। अब हाम्रो उपाय के हो त भन्दाखेरि, उहाँ अघि सरले भन्नुभएको मा लाग्यो भने सक्छौँ, जो जो माइल्ड सिम्टम छन् ती मान्छे आइसोलेसन सेन्टरमा बस्छन्, मोडरेट सिस्टम सिम्टम भएको र सिभियर सिम्टम भएको बिरामी हस्पिटलमा बस्छन्। अब दुःखका साथ मैले के भन्छु भने, किन कोलाप्स भइरहेको छ अझै भनेदेखि, अहिले हाम्रो आइसियू सबैको आइसियू फुल छ, सबैको आइसियू फुल छ। हामीलाई बेड कुन बेलामा खाली हुन्छ, दुःखका साथ भन्नुपर्छ, त्यो बिरामी मरे बेला त खाली हुन्छ। हामीले आइसियू पनि बढाउन सक्दैनौँ, एचडियू पनि बढाउन सक्दैनौँ, यो हाम्रो सिस्टम कोलाप्स हुन्छ। यो कसैले एक्सेप्ट नगर्नु भयो म गर्छु, हाम्रो सिस्टम कोलाप्स हुन्छ। हामी अब 2 दिनमा 5 दिनमा लिफ्ट मैले सोल्युसन देख्दिनँ। यता देशभर अक्सिजन र बेड अभावमा संक्रमितहरू छटपटाइरहेका बेला मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुनै पनि अस्पतालमा आवश्यक बेड र अक्सिजनको कमी नभएको दावी गरेका छन्। हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर बिरामीहरूकोतिर पर्ने अवस्था छ, र बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सधैँको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने, र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। सबै ठाउँमा बेडको उपलब्धता, बेडहरूलाई बेड मात्रै होइन अक्सिजन सहितका बेडहरू, त्यो मात्रै होइन आवश्यक मात्रामा अन्य उपकरण सहितका बेडहरू। यता कोरोना संक्रमणबाट जनता आक्रान्त भइरहेका बेला प्रमुख राजनीतिक दलहरू भने कुर्सीको लडाईँमा रुमलिएका छन्। यसैले होला प्रधानमन्त्री ओलीलाई अक्सिजन अभावमा जनता हायल कायल भएको बारे जानकारी नभएको।